ओके ल अब प्रोटिस्टामा हामीले प्रोटोजुआ भनेर स्टार्ट गर्छौं प्रोटोजुआ यसको ठ्याक्कै भेरी सर्ट क्वेशन्सहरु यसमा छ ठीक छ भेरी सर्ट क्वेशन्सहरु हामीले प्रोटोजुआ हेर्छौं त्यसमा पर्ने भनेको के हो पारामेसियम र प्लाज्मोडियम ठीक छ अब हेर डेफिनिसन कन्जुगेसन साइक्लोसिस मेटाजेनेसिस मोनोजेनेटिक लाइफ साइकल अर्को भनेको न्यूक्लियर डाइमोर्फिजम अनि साइजोगोनी यसको डेफिनिसन लेख्न सक्छौं डेफिनिसनमा कुनै आपत्ति छैन अर्को क्वेशन नम्बर 2 मा हेर क्वेशन नम्बर 2 मा व्हाट डज किंगडम प्रोटिस्टा इन्क्लुड किंगडम प्रोटिस्टाले के इन्क्लुड गर्छ हेर यसले के इन्क्लुड गर्छ जस्तै अब प्रोटिस्टामा कुन क्लासेस पर्छ अथवा कुन फाइलम पर्छ त्यो कुरा लेख्नु पर्यो यसमा पर्ने फाइलम भनेको प्रोटिस्टामा कुन फाइलम पर्छ एउटा प्रोटोजुआ पनि पर्छ ठीक छ एल्गल के भन्छ एल्गी लाइक प्रोटिस्ट पनि लेख्न सक्छौ अर्को भनेको फंगल प्रोटिस्ट पनि लेख्न सक्छौ ठीक छ यस्तो लेख्न सक्ने ओके व्हाट इज द बेसिस अफ क्लासिफिकेसन अफ किंगडम प्रोटोजुआ प्रोटोजुआ जुन छ त्यसलाई क्लासिफाई गर्ने बेसिस के हो प्रोटोजुआलाई क्लासिफाई गर्ने बेसिस के हो यसको क्लासिफाई गर्ने बेसिस भनेको लोकोमोटरी अर्गान्स के हो लोकोमोटरी अर्गान्स कुनमा छ कुनमा छैन कुनमा सिलिया छ कुनमा फ्ल्याजेला छ कुनमा छैन त्यसको बेसिसमा यसलाई क्लासिफाई गरे हो क्वेशन नम्बर 3 सक्यो क्वेशन नम्बर 4 व्हिच क्लास अफ प्रोटोजुआ जनरली डज नट कन्टेन लोकोमोटरी अर्गान भनेको स्पोरोजुआ के हो स्पोरोजुआ यसमा कसले चाहिँ लोकोमोटरी अर्गान कन्टेन गर्दैन त्यो क्लासेसहरु मध्ये स्पोरोजुआ जसको एक्जाम्पलमा को तौरमा के पर्छ प्लाज्मोडियम पढ्दाखेरि के हेरेको थियो प्लाज्मोडियमको कुनै पनि लोकोमोटरी अर्गान थिएन जस्तै न त त्यहाँ स्यूडोपोडिया थियो न त सिलिया थियो न त फ्ल्याजेला थियो त्यसले गर्दा स्पोरोजुआ इज द के हुन्छ क्लास व्हिच डज नट कन्टेन एनी लोकोमोटरी अर्गान ठीक छ ल अब नेक्स्ट हेरौं क्वेशन नम्बर 5 व्हाट इज द यूज अफ ट्राइकोसिस्ट अफ पैरामेसियम हेर यसमा चाहिँ स्टुडेन्टहरुले के मिस्टेक गर्छ भन्दाखेरि पैरामेसियम को जुन ट्राइकोसिस्ट छ त्यसको युज के हो भन्दाखेरि उनीहरुले के गर्छ इट इज अर्गान अफ अफेन्स एन्ड डिफेन्स पनि लेख्छ हैन अफेन्स गर्ने भनेको त हुँदै होइन नि जस्तै कुनै पनि अर्गानिजमको कुनै पनि अर्गान जुन हुन्छ त्यो डिफेन्सको लागि हुन सक्छ बट अफेन्सको लागि हुन सक्दैन अफेन्स किन सुरुमै त्यसको पर्पस भनेको हार्म अरूलाई गर्ने हुँदैन कि आफ्नो बचावटमा चाहिँ कुनै एक्सन लिने हो त्यसको लागि यसमा के लेख्न सक्छ इट इज अ अर्गान अफ डिफेन्स ओके इट इज अर्गान अफ डिफेन्स ठीक छ ल सक्यो क्वेशन नम्बर 5 सक्यो क्वेशन नम्बर 6 हेर व्हाट इज कन्ट्रैक्टाइल भ्याक्युल युज्ड फर कन्ट्रैक्टाइल भ्याक्युललाई के को लागि युज गरिन्छ अस्मो रेगुलेसन राइट अस्मो रेगुलेसन यसको अस्मो रेगुलेसन पनि डेफिनिसन थाहा पाइराख्नु पर्छ ओके त्यो पनि इम्पोर्टेन्ट छ यति भनेको एकदमै इम्पोर्टेन्ट क्वेशन्सहरु हो अलरेडी एक्जाममा सोधिसकेका क्वेशन्सहरु हो र प्रोबेबल क्वेशन एकदमै अफ नेक्स्ट एक्जाममा पनि सोध्न सक्ने चान्सेस धेरै छ सो यति चाहिँ थाहा राख्नु पर्यो एकदमै इम्पोर्टेन्ट क्वेशन्सहरु है बाइ व्हिच मेथड पारामेसियम रिप्रोड्युसेस ड्युरिङ फेभरेबल कन्डिसन हेर पारामेसियमले फेभरेबल कन्डिसन र अनफेभरेबल कन्डिसनमा कुन मेथड अफ रिप्रोडक्सन फलो गर्छ त्यो कुरा थाहा पाइराख्नु पर्यो फेभरेबल कन्डिसनमा कुन मेथड अपनाउँछ बाइनरी फिजन कुन बाइनरी फिजन ट्रान्सभर्स बाइनरी फिजन ठीक छ ट्रान्सभर्स बाइनरी फिजन एप्लाई फलो गर्छ अनि के भन्छ यो के भन्छ फेभरेबल कन्डिसनमा जुन बेला चाहिँ एकदम धेरै खाना हुन्छ क्लाइमेट कन्डिसन्स टेम्परेचरहरु सबै मेन्टेन प्रपर हुन्छ त्यतिखेर भनेको उनीहरुले गर्ने भनेको ट्रान्सभर्स बाइनरी फिजन हो ठीक छ ओके क्वेशन नम्बर 8 व्हाट इज मोड अफ न्युट्रिसन इन पारामेसियममा जुन मोड अफ न्युट्रिसन छ कस्तो हुन्छ जस्तै हाम्रो केसमा अरूको केसमा जस्तै एनिमल लाइक भयो भने होलोजोइक हुन्छ प्लान्ट लाइक भयो भने होलोफाइटिक हुन्छ सो यसमा पारामेसियममा कुन हुन्छ होलोजोइक मोड अफ न्युट्रिसन भनेको के हो होलोजोइक ओके ल होलोजोइक पारामेसियम हैज द होलोजोइक मोड अफ न्युट्रिसन भनेर लेख्ने ओके क्वेशन नम्बर 9 व्हाट इज इन्फेक्टिभ स्टेज अफ मलेरियल प्यारासाइट अघिसम्म हामीले के गर्यो प्यारासाइट के प्यारामेसियमको बारेमा हेर्यो अब यहाँ चाहिँ प्लाज्मोडियममा कुन क्वेशन्स भेरी सर्ट क्वेशन्स इम्पोर्टेन्ट छ त्यो हेर्छौं व्हाट इज द इन्फेक्टिभ स्टेज अफ मलेरियल प्यारासाइट जुन थियो त्यसमा इन्फेक्टिभ स्टेज इन्फेक्टिभ भनेको हाम्रो लागि इन्फेक्टिभ स्टेज कुन हो त्यो भनेको स्पोरोजोइट के हो स्पोरोजोइट त्यहीनिर हैन मस्किटोमा कुन चाहिँ इन्फेक्ट जान्छ सुरुमा मस्किटोमा जाने भनेको कुन हो त्यो भनेको ट्रोफोजोइट हो के हो मस्किटोमा चाहिँ के हो ट्रोफोजोइट हो ठीक छ यति बुझ्यो ल क्वेशन नम्बर 10 नेम द टक्सिक केमिकल दैट कजेस मलेरिया इन ह्युमन हेर जुन मलेरिया छ मलेरियामा प्लाज्मोडियमले कुन टक्सिक केमिकल सेक्रेट गर्छ त्यो भनेको हेमोजोइन हो के हो हेमोजोइन
हेमोजोइन। यो हेमोजोइनले गर्दा नै के हुन्छ, फिभर आउने, चिल हुने हैन, यिनीहरू गर्ने भनेको हेमोजोइनले गर्दा हुन्छ। त्यो रिलिज कहाँ हुन्छ, आरबिसी फुटाएर रिलिज हुन्छ है। आरबिसी जुन छ त्यो आरबिसीबाट स्पोरोजोइटहरू निस्किन्छ, त्यो फुटाएर के हुन्छ, त्यो फुटाएर रिलिज हुने हो। ठीक छ, स्पोरोजोइट हैन, त्यो आरबिसीबाट जे होस् यो के भन्छ प्यारासाइट निस्किँदाखेरि फुटाएर अनि हेमोजोइनको साथसाथ हेमोजोइन पनि रिलिज हुन्छ। त्यो भनेको हेमोजोइन भनेको टक्सिक सब्सटेन्स हो। ठीक छ, क्लियर। ल क्वेसन नम्बर 10 सक्यो। अब 11 हेरौँ। नेम द भेक्टर अफ मलेरियल प्यारासाइट। मलेरियल प्यारासाइटको भेक्टर कुन हो, यसलाई भन्छ एफएएम। के भन्छ, एफएएम, फिमेल एनाफिलस मस्किटो। फिमेल एनाफिलस मस्किटो भनेको एफएएम इज द भेक्टर अफ मलेरियल प्यारासाइट। जुन चाहिँ प्लाज्मोडियम भाइभेक्स हुन्छ, प्लाज्मोडियम फ्याल्सिप्यारम हुन्छ। ठीक छ, त्यसै प्लाज्मोडियम भाइभेक्सलाई चाहिँ सार्ने, एउटा ह्युमनबाट अर्को ह्युमनमा सार्ने काम कसले गर्छ, फिमेल एनाफिलस मस्किटो। फिमेल मेन्सन गर्नै पर्छ, मेलले गर्दैन। ठीक छ, फिमेल एनाफिलस मस्किटोले सार्ने काम गर्छ। ओके, क्वेसन नम्बर 12। व्हाट इज द फाइनल डेस्टिनेसन अफ प्लाज्मोडियम भाइभेक्स इन ह्युमन होस्ट। ह्युमन होस्टमा फाइनली कहाँ पुग्छ त्यो कुरा भन्न खोज्या हो। ठीक छ, फाइनली भनेको ह्युमनमा पुग्ने भनेको आरबिसीमा हो। के हो, आरबिसीमा हो। सो आरबिसी इज द फाइनल डेस्टिनेसन भनेर लेख्ने। ल क्वेसन नम्बर 13। व्हाट इज द इन्क्युबेसन पिरियड अफ प्लाज्मोडियम भाइभेक्स। यसको इन्क्युबेसन पिरियड कति हो, 14 डेज। ठीक छ, ल अब यसमा प्लाज्मोडियम भाइभेक्समा एउटा अर्को पनि इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि नेम द प्राइमेरी एन्ड सेकेन्डरी होस्ट। प्लाज्मोडियम भाइभेक्समा प्राइमेरी होस्ट र सेकेन्डरी होस्ट के हो। हामी ह्युमन भनेको प्राइमेरी हो कि सेकेन्डरी हो, हामी भनेको सेकेन्डरी होस्ट हो। प्राइमेरी होस्ट भनेको मस्किटो हो, जुनमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ, सेक्सुअल साइकल कम्प्लिट हुन्छ, त्यसलाई भनेको प्राइमेरी होस्ट भन्छ। त्यो भनेको मस्किटोमा कम्प्लिट हुन्छ। सो मस्किटो इज प्राइमेरी होस्ट। जुनमा चाहिँ के भन्छ एसेक्सुअल साइकल कम्प्लिट हुन्छ, त्यो भनेको सेकेन्डरी होस्ट अथवा इन्टरमिडिएट होस्ट भन्छ। त्यो भनेको के हो, ह्युमन बिङ्स। ओके, प्राइमेरी होस्ट भनेको मस्किटो भयो, सेकेन्डरी होस्ट भनेको ह्युमन बिङ। ल ठिक छ, प्राइमेरी होस्ट सोधोस् या डिफिनाइट होस्ट सोधोस् एउटै कुरा हो। अर्को भनेको सेकेन्डरी होस्ट सोधोस् या इन्टरमिडिएट होस्ट सोधोस् एउटै कुरा हो। ठिक छ, ल यति थियो पारामेसियम एन्ड प्लाज्मोडियम। डाइरेक्ट भन्दाखेरि पारामेसियम एन्ड प्लाज्मोडियम। ठिक छ, प्रोटोजोआ हो। अघि हामीले भेरी सर्ट क्वेसन हेऱ्यौँ, अब के हेर्छौँ, सर्ट क्वेसन्स। सर्ट क्वेसन्स हेर्दाखेरि ल सर्ट क्वेसन्स 4 मार्क्सको छ है, यहाँ 5 लेखेको छ, इट्स 4 मार्क्स है। भेरी सर्ट क्वेसन्स हामीले हेरिसक्यो। अब के हेर्छौँ, सर्ट क्वेसन एन्सर। सर्ट क्वेसन भनेको 4 मार्क्सको लागि हुन्छ। ल प्रोटोजोआ भनेको प्रोटोजोआबाट हामीले पारामेसियम र प्लाज्मोडियमबाट कुन कुन सर्ट क्वेसन्स आउँछ त्यो हामीले हेर्छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो, यो मिस नगर्न सक्ने क्वेसन हो है। ल ठिक छ, मिस गर्नै हुँदैन। ल क्वेसन नम्बर 1 हेरौँ। ल क्वेसन नम्बर 1, लिभर साइजोगोनी इन मलेरियल प्यारासाइट भन्छ, अथवा तिमीलाई भन्यो एक्सप्लेन लिभर साइजोगोनी, अथवा भन्यो राइट समथिङ अबाउट लिभर साइजोगोनी भन्यो भने वाट इज लिभर साइजोगोनी एक्सप्लेन भनेर आइदियो भने 4 मार्क्सको लागि कसरी लेख्ने। हेर, लिभर साइजोगोनी भनेको तिमीले लिभर साइजोगोनी दुईटा हुन्छ, दुईटै लेख्नु पर्यो। फर्स्ट लिभर साइजोगोनी, सेकेन्ड लिभर साइजोगोनी। यो कहाँ हुन्छ, लिभरमा हुन्छ। फर्स्ट लिभर साइजोगोनीलाई के भन्छ, प्री इर्थ्रोसाइटिक साइकल भन्छ। सेकेन्डलाई के भन्छ, एक्जो इर्थ्रोसाइटिक साइकल भन्छ। त्यो दुईटैलाई एक्सप्लेन गर्नु पर्यो अनि यसको के गर्नु, फिगर बनाउनु पर्यो। ठिक छ, त्यो दुईटा लेख्नु पर्यो। फर्स्ट लिभर साइजोगोनी भनेर लेख्ने, सेकेन्ड लिभर साइजोगोनी भनेर लेख्ने। यसलाई भनेको प्री इर्थ्रोसाइटिक साइकल र अर्को भनेको एक्जो इर्थ्रोसाइटिक साइकल र दुईटैको फिगर बनाउने। फिगर मजाले बनाइदिने। ठिक छ, फिगर बनाउँदाखेरि एक पेजमा चाहिँ हाफ जति फिगर हुन्छ अनि त्यसपछि अर्को 1.5 जति डिस्क्रिप्सन लेख्नु पर्यो अनि त्यसपछि सकिन्छ। त्यो डिस्क्रिप्सन लेख्दा नै 2 पेजेस जति सकिन्छ लेख्न। ठिक छ, ओके। ल अब के हेरौँ भन्दाखेरि क्वेसन नम्बर 2, स्ट्रक्चर एन्ड फङ्सन अफ ट्राइकोसिस्ट। ट्राइकोसिस्टको स्ट्रक्चर फिगर बनाउने, फिगर बनाएर अनि ट्राइकोसिस्टको फङ्सन लेख्ने। डिफेन्स मेकानिजम सो गर्छ। कस्तो डिफेन्स मेकानिजम सो गर्छ भने त्यो कुरा नै हल्का एक्सप्लेन गरिदेऊ। ट्राइकोसिस्ट भनेको के हो, कस्तो स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरलाई पनि एक्सप्लेन गर, त्यसको फङ्सन पनि प्रपर दिदेऊ राख। अनि अर्को भने तिमीले अफेन्स भने मेन्सन नगर क्या, अफेन्सको लागि हुन्छ भने मेन्सन नगर, डिफेन्स गर्ने जस्ट त्यति लेख। अनि फिगर बनाउनै पर्यो, फिगर त कम्पलसरी बनाउनै पर्छ बिकज यो भनेको 4 मार्क्सको लागि यसको लेख्नलाई पुग्दैन। त्यसैले गर्दा तिमीले के गर्नु पर्यो, फिगर बनाउनै पर्यो। ओके, 1 2 सक्यो। एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू है, सोधिसकेको क्वेसन छ। अर्को कुरो, गिभ सिग्निफिकेन्स अफ कन्जुगेसन इन पारामेसियम। ठिक छ, ल पारामेसियममा जुन कन्जुगेसन हुन्छ, कन्जुगेसनको सिग्निफिकेन्स के हो त्यो लेख्नु पर्यो। जस्तै न्युक्लियर रिअर्गानाइजेसन हुन्छ। ठिक छ, प्री के भन्छ जुभेनाइजेसन के हुन्छ, जुभेनाइल कन्डिसन फेरि के हुन्छ, जुभेनाइल कन्डिसन फेरि रिगेन हुन्छ।
त्यो कुरा लेख्न सक्नु पर्यो। नेचुरल डेथ हुँदैन त्यस्तो कुरालाई के गर्नु पर्यो टक्क टक्क हेडिङ बनाएर एक्सप्लेन गर्न सक्नु पर्यो। ठिक छ, यसमा कुनै टेल क्वेसन्स भनेर पनि आइदेला, व्हाट इज कन्जुगेसन भन्ला अथवा अनि त्यसपछि के भन्छ डिस्क्राइब कन्जुगेसन इन सिग्निफिकेन्स अफ कन्जुगेसन इन पारामेसियम। ठिक छ, त्यस्तो भनेर आयो भने टक्क हेडिङ न्युक्लियर रिअर्गनाइजेसन भनेर लेख। ठिक छ, नो नेचुरल डेथ भनेर लेख। ठिक छ, अनि त्यसपछि के भन्छ रिजुबिनाइजेसन भनेर लेख, अनि त्यसलाई प्रपर एक्सप्लेनेसन गरिदेऊ। ठिक छ, ल ड्र अ डायग्राम टु इलस्ट्रेट स्पोरोगोनी अफ प्लाज्मोडियम। हेर यहाँ छ क्वेसन नम्बर 4 हो, यो एउटा डायग्राम बनाउने, जस्ट डायग्राम मात्र बनाउनु पर्छ, कुनै पनि एक्सप्लेनेसन दिनु पर्दैन। सो यो भनेको सकेसम्म यो स्पोरोगोनी जुन छ यसमा 4 मार्क्समा ठ्याक्कै नसोध्ला। अब यो ठ्याक्कै 4 मार्क्समा यति नसोध्ला, टेल क्वेसन्स भनेर आउँछ 4 मार्क्समा। मैले अलरेडी भनिसकेँ कि 4 मार्क्समा कस्तो क्वेसन आउन सक्छ, टेल क्वेसन्स भनेर आउन सक्छ क्या। तिमीलाई व्हाट इज स्पोरोगोनी भन्यो, अनि ड्र डायग्राम टु इलस्ट्रेट द स्पोरोगोनी अफ प्लाज्मोडियम भनेर आयो। त्यसपछि अर्को पनि राख्न दिन सक्ला, जस्तै 4 मार्क्समा तिमीलाई 1+2+1 पनि आउन सक्छ नि त, अथवा 1+3 पनि आउन सक्छ नि त। त्यस्तोको लागि हो डायग्राम। ठ्याक्कै यसको डायग्राम डाइरेक्ट 4 मार्क्समा चाहिँ नसोधे पनि यसरी सोध्न सक्छ। ठिक छ, ल अब स्पोरोगोनी भनेको के हो त्यो मेन्सन गर्नु पर्यो, अनि प्लाज्मोडियमको डायग्राम बनाउने यहाँ। ठिक छ, स्पोरोगोनी के छ मेन्सन गर्दा ठिकै होला, तर डायग्राम चाहिँ बनाउनै पर्यो। स्पोरोगोनीको डायग्राम चाहिँ कहाँबाट बनाउने, हेर डायग्राम जुन छ हामीले सुरुमा के पढाएको थियौँ, साइजोगोनी पढाएको थियौँ। साइजोगोनी भनेको एसेक्सुअल साइकल हो। त्यसपछि के थियो, मस्किटोमा भएको सेक्सुअल साइकलमध्ये एउटा जुन चाहिँ के भन्छ एसेक्सुअल मल्टिप्लिकेसन छ त्यसलाई भन्छ स्पोरोगोनी। स्पोरोगोनी भनेको के हो, एसेक्सुअल मल्टिप्लिकेसन हो। त्यो कहाँ हुन्छ, वाल अफ स्टोमक अफ मस्किटो जुन स्टोमक हुन्छ त्यसको वालमा भएको फिगर बनाउने हो। जस्तै एउटा वाल छ होइन, यस्तो वालमा जुन थियो यहाँ चाहिँ भएको थियो के भन्छ ग्यामेटोगोनी, र यहाँ भएको स्पोरोगोनी हो क्या। यो वालमा जुन प्रोसेस भएको छ नि त्यसलाई स्पोरोगोनी भन्छ। हामीले यो वालमा भएको फिगर मात्र बनाउने, फेरि कसैले यो बनाइदिएला होइन त्यो बनाउनु पर्दैन, तिमीलाई ठिक लाग्यो भने बनाउन मिल्छ, तर मेन भनेको यो वालमा कुन हुन्छ फिगर त्यो बनाउने हो। किनभने वालभन्दा भित्र जुन स्टोमक हुन्छ नि, स्टोमकको भित्र ग्यामेटोगोनी अकर हुन्छ, स्टोमकको वालमा चाहिँ के हो स्पोरोगोनी अकर हुन्छ। हामीलाई भनेको छ स्पोरोगोनीको फिगर बनाउनु, सो वालमा के प्रोसेस हुन्छ त्यो मात्र बनाउने। ल यति गर्न सकियो अरे। त्यसपछि चाहिँ अर्को क्वेसन, यो क्वेसन नम्बर 5 हो है, यहाँ क्वेसन नम्बर 5 हो, ड्र अ वेल लेभल डायग्राम अफ पारामेसियम। पारामेसियमको डायग्राम बनाउन सक्छौ, लेभल गर, डायग्राम बनाउने अनि लेभल गर्ने। ठिक छ, ल सक्यो। साइडसम्म हामीले हेऱ्यौँ सर्ट क्वेसन्स। अब क्वेसन नम्बर 6 हेरौँ है त। ल डिस्क्राइब द स्पोरोगोनी फेज अफ लाइफ साइकल अफ प्लाज्मोडियम भन्छ। यो क्वेसन नम्बर 7 हुनुपर्ने। ल स्पोरोगोनी फेज अफ लाइफ साइकल अफ प्लाज्मोडियम। जुन हामीले स्पोरोगोनीको कुरा गऱ्यौँ, जुन त्यो के भन्छ स्टोमकको वालमा भएको थियो जो स्पोरोगोनी, त्यसको फिगर बनाउने र त्यसपछि के गर्ने डिस्क्रिप्सन पनि लेखिदिने। ठिक छ, त्यसको वालमा फिगर बनाउने र डिस्क्रिप्सन लेखिदिने। सकेसम्म तिमीले के गर्नु, ग्यामेटोगोनीको पनि फिगर बनाइदियो भने तिमीलाई थाहा छ मजाले भन्ने कुरा थाहा हुन्छ, इक्जामिनरलाई त्यो कुरा थाहा हुन्छ। सकेसम्म स्पोरोगोनी हुने भनेको जस्ट वालमा मात्र हो। त्यो स्टोमकको जुन वाल छ, फिमेल एनाफिलस मस्किटोको स्टोमकको जुन वाल छ त्यसमा कुन फिगर छ, त्यो कुन कुराहरू छ त्यो भनेको बनाउँछ। जस्तै उसिसदेखि लिएर स्पोरोजोइट रिलिज हुन्छ भन्छ, सलाइभामा त्यो सालिभरी ग्ल्यान्डमा स्पोरोजोइट रिलिज हुनुसम्मको, उसिसदेखि सालिभरी ग्ल्यान्डमा स्पोरोजोइट्स रिलिज हुनुसम्मको फिगर बनाउनु पर्यो, त्यो चाहिँ कम्पलसरी छ। अर्को कुरा तिमीलाई त्यसपछि त्यसको डिस्क्रिप्सन पनि लेख्ने। उकाइनेट भनेको जाइगोट हो, जाइगोट जब पेनिट्रेट गरेर वाललाई पेनिट्रेट गरेर स्टोमक वाललाई पेनिट्रेट गरेर देखेको प्रोसेस जुन हुन्छ त्यो लेख्न सक्छौ। त्यति गर्दा पनि ल मानौ तिमीहरूलाई त्यति गर्दा 2 पेजेस पुगेन भने तिमीले ग्यामेटोगोनीको कुरा पनि अलिकति इन्क्लुड गर्न सक्छौ। ग्यामेटोगोनीको कुरा इन्क्लुड गर्यो भने तिमीलाई लेख्न सजिलो हुन्छ। ग्यामेटोगोनीमा कसरी ग्यामेट्स फर्म हुन्छ, त्यसपछि कसरी जाइगोट बन्छ, अनि त्यो वाल पेनिट्रेट गरेर के भन्छ, त्यसपछि स्पोरोगोनीको कुरा मेन कुरा चाहिँ त्यहाँ आउँछ। सो यसमा भनेको फिगर बनाउने र एक्सप्लेन गर्ने। सक्यो, ठिक छ। ल अर्को छ, यो छुट्टै क्वेसन छ है। ल यसलाई क्वेसन नम्बर 9 बनाइदिउँ त। यो क्वेसन नम्बर 9 हो, 6, 7, 8 र क्वेसन नम्बर 9 क्लियर छ। ल डिस्क्राइब द बाइनरी फिजन इन पारामेसियम। पारामेसियममा बाइनरी फिजन हुन्छ। कुन बाइनरी फिजन हुन्छ, ट्रान्सभर्स बाइनरी फिजन हुन्छ। त्यसको प्रपर एउटा फिगर बनाउने, फिगर बनाएर कसरी भएर दुईटा प्यारामेसियम बन्छ त्यो कुरा देखाउने, फिगर बनाउने, एक पेजमा फिगर बनाउने यसरी एउटा प्यारामेसियम बनाएर त्यसपछि बाइनरी फिजन कसरी हुन्छ त्यसपछि दुईटा प्यारामेसियम बनाएको देखाउने, फिगर बनाउने। त्यसपछि यता राइट साइडमा चाहिँ अब के गर्नु, नेक्स्ट पेजमा के गर्नु पर्यो, डिस्क्रिप्सन लेख्नु पर्यो। सो 2 पेज जति पुग्छ, मजाले पुग्छ। एकदम इम्पोर्टेन्ट क्वेसनहरु यो, गर्न पनि सकिन्छ, सजिलो पनि छ र इम्पोर्टेन्ट पनि छ। ओके, ल क्वेसन नम्बर 7 हेरौँ। इर्थ्रोसाइटिक साइजोगोनी अफ प्लाज्मोडियम। हेर प्लाज्मोडियममा जुन इर्थ्रोसाइटिक साइजोगोनी हुन्छ त्यो इर्थ्रोसाइटिक साइजोगोनी भनेको के हो त्यो कुरा मेन्सन गर्नु सक्नु पर्यो। साइज अघि मैले भनिसकेँ, इर्थ्रोसाइटिक भनेको कतिवटा आरबीसीमा अकर हुन्छ। ठिक छ, यो आरबीसीमा अकर हुन्छ, आरबीसीमा। साइजोगोनी भनेको आरबीसीमा यो साइजोगोनी कति हुन्छ,
प्री इर्थ्रोसाइटिक साइजोगोनी हुन्छ, एक्जो इर्थ्रोसाइटिक साइजोगोनी हुन्छ, त्यसपछि हुने भनेको इर्थ्रोसाइटिक साइजोगोनी हो। त हामीले प्री एक्जो एक्सप्लेन गरिराख्नु पर्दैन, यसमा भनेको जस्ट एक्जो इर्थ्रोसाइटिक साइजोगोनी लेख्ने हो, त्यसपछि के हुन्छ पोस्ट इर्थ्रोसाइटिक साइकल लेख्ने हो। त्यही भएर हामीले के हुने इर्थ्रोसाइटिक साइकलको जुन आरबिसी मिजन हुन्छ नि त्यो रोजेट स्टेज एमोबेड स्टेज तिनीहरूको फिगर बनाउनु पर्यो, प्रपर एउटा फिगर बनाएर मजाले फिगर एउटा पेजमा बनाउने, प्रपर लेबलिङ गर्ने, कुन रोजेट स्टेज हो कुन एमोबेड स्टेज हो त्यो सबै लेख्नु पर्यो। त्यसपछि के गर्ने अर्को पेजमा डिस्क्रिप्सन लेख्ने, 2 पेजेस मजाले पुग्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है, एकदमै इम्पोर्टेन्ट। ल इर्थ्रोसाइटिक साइजोगोनी भन अथवा के भन्छ द प्रोसेस द्याट अकर इन आरबिसी अफ प्लाज्मोडियम भनेर सोध्न पनि सक्छ, त्यो कुरा पनि यही हो, क्वेसन सेम क्वेसन हो। ल क्वेसन नम्बर 8 हेरौँ, द प्रोसेस अफ कन्जुगेसन इन पारामेसियम अप टु एक्स कन्जुगेन्स। यो त एकदमै सजिलो छ। पारामेसियममा जुन कन्जुगेसन हुन्छ, किनभने कन्जुगेसन भनेको त एकदम लङ क्वेसनमा आउने हो, त्यो हामीले अहिले कुरा गर्छौँ लङ क्वेसनमा आउने हो, तर सर्ट क्वेसनमा हेर्दाखेरि यहाँसम्म जाँदाखेरि जुन एक्स कन्जुगेन्स आउँछ नि, यसरी दुईवटा आउँछ नि जुन एक्स कन्जुगेन्स, एउटा पारामेसियमदेखि लिएर यसलाई के भन्छ सिनकारियन जुन बन्छ नि सिनकारियन, ठिक छ, सिनकारियन जुन जाइगोट बन्छ त्यहाँसम्मकोलाई के भन्छ एक्स कन्जुगेन्स भन्छ। जुन कन्जुगेन्स भएर अब छुट्टिन्छ त्यसलाई अब के भन्छ एक्स कन्जुगेन्स भन्छ। त्यहाँसम्मको प्रोसेसलाई के गर्नु पर्यो लेख्नु पर्यो, फिगर बनाउने र एक्सप्लेन गर्ने, ठिक छ। सजिलो पनि छ, यो धेरै गाह्रो छैन अनि एकदमै इम्पोर्टेन्ट छ है। यो कुराहरू चाहिँ ख्याल गरिराख्नु पर्यो। तिमीहरूले फेरि क्वेसन छोड्दोला कुनै होइन, कुनै पनि क्वेसन छोड्न मिल्दैन, कुनै पनि क्वेसन नछोड यहाँबाट, एकदम इम्पोर्टेन्ट क्वेसन छ, ठिक छ। अलरेडी सोधिसकेका छ, मैले बारम्बार भनिरहेको छु यो कुराको कुनै त कुनै भ्यालु होला नि भनेर त्यत्रो कराइरहेको छु, कुरा बुझ्ने, ठिक छ। ओके ल ओके क्लियर छ। ल अब हामी हेरौँ फेरि सरले कति प्रेसर गरे भने पनि नसोच, अब यो कुरा त तिमीहरू जति पढ्यौ जति मेहनत गर्यो त्यति राम्रो तिमीहरूको लागि, ठिक छ नि। ओके सर्ट क्वेसन एन्सर छ यहाँबाट हेरौँ, यो पनि 4 मार्क्सकै हो। ल हाउ इज उकाइनिट फर्म, उकाइनिट भनेको के हो, उकाइनिट भनेको जाइगोट हो जुन चाहिँ कहाँ बन्छ, उकाइनिट भनेको जाइगोट हो, कहाँ बन्ने हो यो बन्ने भनेको स्टोमक जुन छ नि स्टोमकको भित्र बन्ने हो, फिमेल एनाफिलस मस्किटोको स्टोमकको भित्र बन्ने हो। भनेपछि यसमा एक्सप्लेन गर्नु पर्यो भनेको ग्यामेटोगोनी एक्सप्लेन गर्ने हो। ग्यामेटोगोनी भनेको तिम्रो फिमेल एनाफिलस मस्किटोको स्टोमकमा हुन्छ, ग्यामेट्स हुन्छ, मेल ग्यामेट फिमेल ग्यामेट्स कसरी बन्छ, त्यो ग्यामेट बनेर फ्युज हुन्छ, त्यो फ्युज भनेर त्यो जुन जाइगोट बन्छ द्याट इज कल्ड उकाइनिट, ठिक छ। त्यसको फिगर बनाउनु पर्यो। भनेपछि ग्यामेटोगोनीको जुन एउटा यहाँ मेल हुन्छ फिमेल हुन्छ, त्यसपछि मेलमा एक्स फ्लाइजेलेसन हुन्छ, त्यसपछि ग्यामेट बन्छ, ठिक छ। त्यो बनेपछि त्यसपछि के हुने फ्युज हुने हो, फ्युज भएर उकाइनिट बन्छ, त्यो फिगर बनाउनु पर्यो। ग्यामेटोगोनीको है मेन एक्सप्लेनेसन यसको भनेको ग्यामेटोगोनी हो, फिमेल एनाफिलस मस्किटो, त्यसको बनाउनु पर्यो फिगर अनि एक्सप्लेन गर्नु पर्यो, ठिक छ। फिगर बनाउनै पर्छ, एक्सप्लेन गर्नै पर्छ, यसमा चाहिँ फिगर कम्पलसरी छ। अर्को छ स्टेट द फिडिङ मेकानिजम इन पारामेसियम। पारामेसियम फिडिङ मेकानिजम, फिडिङ ह्याबिट कस्तो थियो, यो भनेको फिल्टर फिडर हो, होलोजोइक फर्म होलोजोइक हुन्छ, होलोजोइक मोड अफ न्युट्रिसन हुन्छ भनेको फिल्टर फिडर हो। कसरी कुनै पनि खानालाई भित्र लान्छ, कसरी मुभ गराउँछ, त्यसलाई हरेक खानामा कसरी डाइजेस्ट गर्छ, कसरी हरेक अर्गनमा कम्पोनेन्टमा डिस्ट्रिब्युट गर्छ र कसरी अनडाइजेस्टेड फुडलाई बाहिर फाल्छ, त्यो कुरा प्रपर मेन्सन गर्नु पर्यो। सकेसम्म फिगर पनि बनाउन सक, फिगर त गाह्रो त्यस्तो छैन, फिगर एउटा साइक्लोसिस गरेको यस्तो मुभ गरेको खानाहरूलाई साइक्लोसिस गराएको जस्तो देखाइदियो, एउटा सिम्पल फिगर बनाएर सक्यो भने त्यो गर्न सक्छौ, सकेन भने मेकानिजम नै एक्सप्लेन गर, मेकानिजम नै पुग्छ मजाले, ठिक छ। ल त्यति गर्नु पर्यो। ओके अब 10 11 सक्यो। अब क्वेसन नम्बर 12 हेरौँ, इलाबोरेट द लाइफ साइकल अफ प्लाज्मोडियम इन म्यान। हेर प्लाज्मोडियम म्यान भनेको कुन हो, सेकेन्डरी होस्ट हो, इन्टरमिडिएट होस्ट हो। सेकेन्डरी होस्ट अथवा इन्टरमिडिएट होस्टमा मैले के भनेको थिएँ एसेक्सुअल साइकल अकर हुन्छ। एसेक्सुअल साइकल भनेको तुमा के भनेको थिएँ कुन प्रोसेसबाट साइजोगोनी, कुन साइजोगोनी भन्ने प्रोसेसबाट एसेक्सुअल साइकल कम्प्लिट भएको थियो कुनमा म्यानमा। सो त्यसमा एक्सप्लेन गर्ने भनेको हामीले प्री इर्थ्रोसाइटिक साइकल, एक्जो इर्थ्रोसाइटिक साइकल र पोस्ट इर्थ्रोसाइटिक साइकल, त्यो चाहिँ 4वटा एक्सप्लेन गर्नु पर्यो। यसमा पोस्ट इर्थ्रोसाइटिक साइकल त थोरै भइहाल्यो, एकदमै कम हुन्छ। प्री इर्थ्रोसाइटिक साइकल भनेको पनि फर्स्ट लिभर साइजोगोनी, त्यो पनि कमै हुन्छ। अर्को भनेको एक्जो इर्थ्रोसाइटिक साइकल र इर्थ्रोसाइटिक साइकल अलिकति लेन्दी हुन्छ, 2 पेजेस मजाले पुग्छ। फिगर बनाउनै पर्छ, फिगर बनाऊ है, फिगर बनायो भने मार्क्स झन् धेरै पाउँछ नि त। अब 1 पेजमा तिमीले सक्यो भने फिगर बनाऊ, अर्को पेजमा फिगर यसमा हुन त होइन 4 मार्क्सको क्वेसन हो कि यो भनेको एकदमै लङ क्वेसन हो होइन। तिम्रो साइजोगोनी जुन म्यान भनेको छ त्यो एकदमै लङ क्वेसन हो। यो लङ क्वेसनको लागि तिमीले एकदमै फिगर अहिले नै फिगरै पुरै बनाइराख्दा पनि सजिलो होला, सक्यो भने डिस्क्रिप्सन त कम लेख्नु पऱ्यो नि त। फिगरबाट नै के हुन्छ एक्जामिनरलाई थाहा हुन्छ यो मान्छेलाई क्वेसन्स आउँछ, मजाले आउँछ भन्ने कुरो थाहा हुन्छ, त्यो फिगरबाट मेन थाहा हुन्छ। अर्को कुरो डिस्क्रिप्सन लेख्दाखेरि एक्जामिनरलाई पनि कहिलेकाहीँ झ्याउ लाग्न सक्छ नि त। अब यसो अब खाँदै चेक गर्छ कि गर्दैन त्यसको कुरा त मलाई थाहा भएन, बट एक्जामिनरलाई पनि कहिलेकाहीँ झ्याउ लाग्न सक्छ कि होइन के लेख्या कस्तो लेख्या हो, अलिक राम्रोसँग मिलाएर लेखेन भने त्यो पनि गाह्रो हुनसक्छ। सो त्यसको लागि फिगर बनाइदियो भने एकदमै सजिलो हुन्छ, ठिक छ। ल
इलाबोरेट गर्ने जुन भनिसक्यो अघि। क्वेसन नम्बर 13 गिभ अ ब्रिफ अकाउन्ट अफ एक्जोएरिथ्रोसाइटिक साइकल इन प्लाज्मोडियम। एक्जोएरिथ्रोसाइटिक साइकल भनेको के हो? सेकेन्ड लिभर साइजोगोनी हो। के हो? तिमीलाई एक्जोएरिथ्रोसाइटिक साइकल सोधोस् या सेकेन्ड लिभर साइजोगोनी सोधोस् या लिभर साइजोगोनी सोधोस्, एक्सप्लेन गर्ने भएको एक्जोएरिथ्रोसाइटिक साइकल हो। ठिक छ, कम्प्लिट। ठिक छ ल, यसको फिगर बनाऊ। या जहाँनिर एउटा मात्र सोधेको छ त्यहाँनिर फिगर बनाउनु पर्छ। एक्जोएरिथ्रोसाइटिक साइजोगोनी भनेको सेकेन्ड लिभर साइजोगोनीको फिगर बनाऊ। बुकमा पनि दिएको छ, मजाले फिगर बनाऊ। कि त बुकमा पनि दिएको छ होइन, तिमीहरूलाई गाह्रो लाग्यो यिनीहरूको के हो कस्तो भन्दाखेरि नोट्सहरू चाहियो भने के गर्न सक्छौ, टेलिग्राममा हाम्रो जोइन गर्न सक्छौ। टेलिग्राममा प्रपर त्यहाँ नोट्स हुन्छ, एकदमै फ्रीमा एभाइलेबल छ। ठिक छ, त्यो पनि गर्न सक्छौ। अघि दिएको नम्बरमा त्यहाँ टेलिग्राममा जोइन गर। ओके ल, अब भन्न खोजे ल। ठिक छ, क्वेसन नम्बर 13 भइसक्यो। सेकेन्ड लिभर साइजोगोनिक्समा एक्सप्लेन गर्ने। क्वेसन नम्बर 14 राइट सर्ट नोट्स अन अस्मो रेगुलेसन। हेर, अस्मो रेगुलेसन भने के हो? डिफिनेसन लेख्ने। अस्मो रेगुलेसन कुन अर्ग्यानबाट हुन्छ? कन्ट्राक्टाइल भ्याक्युलबाट हुन्छ, त्यो लेख्ने। डिफिनेसन त्यो लेख्ने, अनि प्लसमा यसको के इम्पोर्टेन्स छ। जस्तै वाटर साल्ट ब्यालेन्स गर्छ, अनि त्यो गर्दाखेरि के छ? होमियोस्टासिस मेन्टेन हुन्छ। त्यो कुराहरू छोड्नु भएन। यसको डिफिनेसन लेख, कुन अर्ग्यानबाट गरिन्छ त्यो लेख, यसको इम्पोर्टेन्स के छ, सिग्निफिकेन्स के छ होमियोस्टासिस मेन्टेन गर्नलाई, त्यस्तो कुराहरू अलिकति एक्सप्लेन गरेर लेख्न जानु पऱ्यो। ल, सर्ट क्वेसन्स 4 मार्क्सको यति थियो। अब हामी केमा जाउँ? भेरी सर्ट क्वेसन्स हेऱ्यौँ। सर्ट क्वेसन्स कहाँबाट हेऱ्यौँ हामीले? पारामेसियम र प्लाज्मोडियमको दुइटैको भेरी सर्ट क्वेसन सक्यो। अथवा यसमा प्रोटोजोआ मात्र भने पनि हुन्छ। अब लङ क्वेसन्समा हेर्छौँ है। लङ क्वेसन्स एकदमै इम्पोर्टेन्ट यसबाट। ल, लङ क्वेसन्स हेरौँ। लङ क्वेसन्स यहाँ यति छ। हेर, एकदमै इम्पोर्टेन्ट छ, बुझ्नु पनि पर्यो। यति मजाले लङ क्वेसन्स यहाँबाट पारामेसियम र प्लाज्मोडियमबाट यति नै लङ क्वेसन्स बन्छ। योभन्दा लङ क्वेसन्स अरू हुनै सक्दैन, बन्दैन त्यहाँबाट। ठिक छ, एकदम सोधिसकेको पनि छ है, धेरैचोटि सोधिसकेको छ। ल हेर, एक्सप्लेन द लाइफ साइकल अफ प्लाज्मोडियम इन मस्किटो। हेर, हामीले अघि ह्युमनको कुरा गरेको थियौँ सर्ट क्वेसन्समा, त्यो भने अब त्यसपछि के? मस्किटोमा कुन प्रोसेस हुन्छ? सेक्सुअल साइकल हुन्छ। किनभने मस्किटो भनेको इट इज डिफिनाइट होस्ट, अथवा के भन्न सक्छ? प्राइमरी होस्ट अर डिफिनाइट होस्ट। यसमा भनेको सेक्सुअल साइकल अकर हुन्छ। ठिक छ, मस्किटोमा हुने भनेको सेक्सुअल साइकल हो। त्यसमा भनेको अब हेर, लङ क्वेसन हो, के अरे 8 मार्क्सको छ। यसको लागि तिमीलाई 4 पेजेस पुर्याउनु पर्छ। 4 पेजेसको लागि अब तिमीलाई यहाँनिर चाहिँ फिगर जति मजाले जति राम्रो बनाउन सक्यो, त्यसलाई लेबलिङ गर्न सक्यो, त्यति मजा आएको। किनभने प्लाज्मोडियममा कसरी के भन्छ साइकल अकर हुन्छ त्यो कुराहरूको एक्सप्लेनेसन, प्रपर एक्सप्लेनेसन फिगरले दिन्छ। सो मस्किटोको के गर्नु पर्यो? त्यो जुन स्पोरोगोनी र ग्यामेटोगोनीको जुन फिगर छ, यो मानव स्टोमक वाल छ, यता भनेको ग्यामेटोगोनी र यता भनेको स्पोरोगोनी। ठिक छ, मस्किटोको यो स्टोमक वाल छ, यता भनेको ग्यामेटोगोनी र यता स्पोरोगोनी भनेको यो वालमा अकर हुन्छ, त्यो कुराको फिगर बनाउनु पर्यो। त्यो फिगर नै 1 पेज जति हुन्छ मजाले, त्यसको सबै प्रपर लेबलिङ गर। अनि त्यसपछि मस्किटोमा कुन साइकल हुन्छ त्यो भन, मस्किटो भनेको कुन होस्ट हो त्यो भन्न सक्छौ, डिफिनेसन त्यसरी लेख्न सक्ने। अनि मस्किटोमा भनेको ग्यामेटोगोनी भने फर्स्टमा लेख, ग्यामेटोगोनी भनेर लेख, ग्यामेटोगोनी हैन, ग्यामेटोगोनी भनेर लेख। त्यसपछि सेकेन्डमा भनेको स्पोरोगोनी भनेर लेख, स्पोरोगोनी भनेर लेख, ग्यामेटोगोनी भनेर लेख। अनि त्यसपछि यो ग्यामेटोगोनीमा के अकर हुन्छ, स्पोरोगोनीमा के हुन्छ, त्यो सब कुरा एक्सप्लेन गर्नु पर्यो। ठिक छ, त्यति गर्नु पर्यो, अनि फिगर बनाउनु पर्यो। 4 पेजेस पुग्छ, यसको पनि एकदमै धेरै छ, 4 पेजेस पुर्याउन सकिन्छ। अर्को भने क्वेसन नम्बर 2 इलाबोरेट द एसेक्सुअल लाइफ साइकल अफ प्लाज्मोडियम। एसेक्सुअल साइकल अलरेडी मैले भनिसकेँ। जुन क्वेसन नम्बर उता हामीले 4 मार्क्समा हेरेको थियौ, त्यहाँ तिमीले सकेसम्म कम डिस्क्रिप्सन लेख्न सक्थ्यौ। फिगर बनाए पनि डिस्क्रिप्सन कम दिने, तर तिमीले फिगर बनाएन, डिस्क्रिप्सन मात्र लेखेन, डिस्क्रिप्सन 2 पेजेस पुर्याउनु पर्थ्यो। तर यहाँ के छ? यहाँ तिमीले एसेक्सुअल साइकल लाइफ साइकल अफ प्लाज्मोडियममा लेख्दाखेरि प्री इर्थ्रोसाइटिक साइकल, त्यस प्री इर्थ्रोसाइटिक साइकल जुन छ, त्यसपछि एक्जो इर्थ्रोसाइटिक फेज, त्यसपछि के लेख्ने? त्यसपछि के? इर्थ्रोसाइटिक फेज, अनि त्यसपछि पोस्ट इर्थ्रोसाइटिक फेज। सबैको एक्सप्लेनेसन हुनु पर्यो, सबको फिगर हुनु पर्यो। आरबिसीमा के अकर हुन्छ? इर्थ्रोसाइटिक फेज, त्यसको प्रपर फिगर, एक्जो इर्थ्रोसाइटिक र प्री इर्थ्रोसाइटिक दुईटैको फिगर हुन्छ, जुन चाहिँ लिभर साइजोगोनी हो। सो यसमा एक्सप्लेन गर्ने भनेको लिभर साइजोगोनी र त्यसपछि के हुन्छ? लिभर साइजोगोनी एक्सप्लेन गर्ने, अनि त्यसपछि आरबिसीमा जुन साइजोगोनी हुन्छ त्यो एक्सप्लेन गर्नु पर्यो। ठिक छ, ओके। अनि फिगर बनाउने। अर्को चाहिँ क्वेसन नम्बर 3 डिफाइन कन्जुगेसन, डिस्क्राइब इट्स प्रोसेस इन पारामेसियम विथ लेभल डायग्राम। हेर मैले भनिसकेँ नि, त्यो क्वेसन कस्तो हुन्छ 4 मार्क्सको। अब चाहिँ आउने भनेको यस्तो टेल क्वेसन्सहरू आउने। कन्जुगेसन डिफाइन गर्न भन्छ, त्यसपछि यसको प्रोसेस कस्तो छ त्यो हामी लेख्नु पर्यो। अब हेर, कन्जुगेसन अलरेडी हामीले अघि हेरेको थियौँ, क्वेसन नम्बर 4 मा पनि आएको थियो, 4 मार्क्समा पनि आएको थियो। अब भनेको 8 मार्क्समा आउँछ। कन्जुगेसन भनेको के हो?
मल्टिप्लिकेसन हो। सेक्सुअल मल्टिप्लिकेसन भइसक्यो, हामीले के गर्नु पऱ्यो, कन्जुगेसनको एउटा प्रपर फिगर थियो नि, एउटा प्यारामेसियम छ, दुईवटा प्यारामेसियम दुईवटा नजिक आउँछ, फिडिङ स्टप गर्छ, त्यसै गर्दा गर्दै गर्दा गर्दै जुन 8वटा प्यारामेसियम बन्थ्यो त्यसको प्रपर एउटा फिगर बनाउनु, मजाले फिगर बनाउने अनि त्यसको लेबलिङ गर्ने, फिगर बनाउने लेबलिङ गर्ने। त्यो पेजेस त्यो फिगर भनेकै 2 पेजेसको जति हुन्छ क्या, त्यो पेज फिगर भनेको 2 पेज जति हुन्छ। अब तिमीलाई बाँकी गर्न सक्ने भनेको 2 पेज जस्ट एक्सप्लेनेसन हो। यो त झन् सजिलो भयो। 1 मार्क्स त जति कन्जुगेसनले क्यारी गरिहाल्छ, अनि बाँकी भनेको केही मार्क्स भनेको फिगरले दिन्छ, केही मार्क्स भनेको डिस्क्रिप्सनले दिन्छ। 2 पेजेस जति त फिगर नै पुग्छ, 2 पेजेस बाँकी यसको डिस्क्रिप्सन लेख्नु पऱ्यो। कुन पेजेस स्टेप वाइज लेख्ने, स्टेप वाइज नम्बरिङ 1 2 3 4 गरेर स्टेप वाइज लेख्ने, ठिक छ। ल सक्यो। अब छ क्वेसन नम्बर 4, डिस्क्राइब द स्ट्रक्चर अफ प्यारामेसियम विथ अ निट एन्ड लेबल डायग्राम भनेछ। प्यारामेसियमको स्ट्रक्चर डिस्क्राइब गर्नु पऱ्यो भन्नाले यसमा ट्राइकोसिस्ट भने कुन हुन्छ, ट्राइकोसिस्ट कस्तो हुन्छ, सकेसम्म त हेर स्ट्रक्चर भनेपछि त एउटा होल स्ट्रक्चर गर्ने, त्यसपछि यसमा जुन सिलिया हुन्छ, सिलिया कस्तो हुन्छ, ट्राइकोसिस्ट कस्तो हुन्छ, सबै कुरा एक्सप्लेनेसन गर्नु, कन्ट्राक्टाइल भ्याकुल कस्तो हुन्छ, त्यो कुराहरूको स्ट्रक्चर के यस्तो स्ट्रक्चर छ त्यसलाई एक्सप्लेन गर्ने। यसलाई स्लिपर एनिमल क्युल पनि भन्छ है, स्लिपर एनिमल क्युल। व्हिच अर्गानिजम अथवा व्हिच एनिमल इज कल्ड स्लिपर एनिमल क्युल भन्दाखेरि प्यारामेसियम भनेर लेख्ने। व्हिच अर्गानिजम इज कल्ड स्लिपर एनिमल क्युल भने प्यारामेसियमको नाम लेख्ने। भेरी सर्ट क्वेसन है, भेरी सर्ट क्वेसन। ल प्यारामेसियमको त ट्राइकोसिस, सिलिया, कन्ट्राक्टाइल भ्याकुल कस्तो हुन्छ, न्युक्लियर डाइमोर्फिजम कस्तो हुन्छ, त्यो कुराहरूको एक्सप्लेन गर्नु। न्युक्लियसको बारेमा, त्यसको कन्ट्राक्टाइल भ्याकुलको बारेमा, त्यसको पेलिकलको बारेमा, सिलियाको बारेमा, यसको बारेमा एकदम एउटा फिगर बनाउने अनि स्ट्रक्चर एक्सप्लेन गर्ने, ठिक छ। यो पनि इम्पोर्टेन्ट क्वेसन भइहाल्यो। ओके।